पशुपति आर्यघाटमा राजकीय सम्मानसहित सुभाषचन्द्र नेमाङको अन्त्येष्टि छोराहरूले दिए दागबत्ती। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओढाए नेमाङको पार्थिव शरीरमा राष्ट्रिय झण्डा। पार्टीको झण्डा ओढाएर केपी शर्मा ओलीले गरे नेमाङको अन्तिम विदाई। सुभाषचन्द्र नेमाङको अन्त्येष्टि पशुपति आर्यघाटमा ओर्लियो जनसागर। सुभाषचन्द्र नेमाङको निधनमा शोक प्रस्ताव पारित गर्दै राष्ट्रिय सभाको बैठक भयो स्थगित। चिकित्सक माथिको कुटपिट अराजकताको पराकाष्ठा भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। गृहमन्त्री ज्यू चिकित्सक कुट्नेमाथि कडाभन्दा कडा कारबाही होस् भन्दै रवि लामिछानेले गरी माग। चिकित्सकहरूलाई आक्रमण गर्ने 4 जना परे पक्राउ। 3 करोडको डिलले राष्ट्रिय स्वतन्त्र पार्टीमा भयो हैलाखैला। आखिर कसले गरेको थियो त भ्रष्टाचार? यसबारे सम्पूर्ण जानकारी। विश्वका 100 उदयमान नेताको सूचीमा काठमाडौँका मेयर बालेन्द्र शाह। सुन प्रकरणमा सिआइबीले प्रतिवेदन सरकारी वकिललाई बुझाए पनि अनुसन्धान जारी राख्ने। अवैध सुन प्रकरणमा चिनिया नागरिकसँग जोडिएका नेताहरूलाई उन्मुक्ति। मोबाइलको बहानामा जोडिएन राजनीतिक कनेक्सन। आखिर कसले बचाउँदैछ त भ्रष्टाचारी नेताहरूका छोरा तथा नेताहरूलाई? यसबारे सम्पूर्ण जानकारी। सुभाषचन्द्र नेमाङको सम्झनामा भीम रावलले लेखे निकै भावुक कविता। नेपाल भारत खुल्ला सिमानामा सीसीटीभी जडान गर्न सर्वोच्च अदालतको आदेश। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमण टोलीबाट मुख्य सचिव र सुरक्षा सल्लाहकार हटे। चिकित्सक पनि नलाने। जनप्रतिनिधिविहीन 22 स्थानमा उपनिर्वाचन गरिने। एकीकृत समाजवादी पार्टीको केन्द्रीय परिषद सदस्यमा दीपक मनाङे सहित 17 जना भए मनोनित। हेटौडामा कुटिएका डाक्टर भन्छन् एसपीकै अगाडि कुर्छु भनेपछि मुद्दा हाल्ने आँट कसरी आउँछ? संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेमाङको निधनमा प्रतिनिधि सभाबाट शोक प्रस्ताव पारित। विद्यालयमा मादक पदार्थ सेवन गरेर आएको प्रमाणित भए शिक्षकको जागिर जाने। र साउदी अरबमा 2 महिनामा 43 जनाको मृत्यु। एकै दिन 4 जनाको शव नेपाल पठाइयो। संसदीय दलको बैठकमा केपी शर्मा ओलीले भने आर्यघाटमा सुभाषचन्द्र नेमाङलाई विदाई गरेर आउँदा दुःख लागेको छ। सङ्घीय मामिला मन्त्रालयमा बिचौलियालाई प्रवेश रोक लगाउन सुझाव। स्वास्थ्य मन्त्री बस्नेतद्वारा उपत्यकाका 7वटा अस्पतालको अनुगमन। अधिकांश अस्पतालमा जनशक्तिको नै अभाव। पशुपति आर्यघाटमा राजकीय सम्मानसहित सुभाषचन्द्र नेमाङको गरियो अन्त्येष्टि। छोराहरूले दिए दागबत्ती। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन 26 भदौमा हृदयघातका कारण निधन भएका संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाषचन्द्र नेमाङको राजकीय सम्मानसहित पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। स्वर्गीय सुभाषचन्द्र नेमाङलाई पशुपति आर्यघाटमा छोराहरू मिङ्सो र सुहाङ नेमाङले दागबत्ती दिएका हुन्। लगत्तै नेपाली सेनाको टोलीले शोकधुन समेत बजाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताहरूले दिवंगत नेताको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली व्यक्त गरे। प्रधानमन्त्री प्रचण्डले पशुपति आर्यघाटमा राष्ट्रिय झण्डा उडाएर नेमाङप्रति श्रद्धाञ्जली व्यक्त गरेका हुन्। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिगम्बत नेमाङको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर सम्मान व्यक्त गरेका हुन्। यस्तै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, गृहमन्त्री नारायण काजी श्रेष्ठ, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेल, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायतले पनि आर्यघाट पुगेर स्वर्गीय नेङवामप्रति अन्तिम श्रद्धाञ्जली गरेका हुन्। राजकीय सम्मानका साथ अन्त्येष्टिका लागि नेमाङ निवास बालुवाटारबाट शवयात्रा आर्यघाट ल्याइएको थियो। नेमाङको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न आर्यघाटमा नेकपा एमालेका शीर्ष नेता, सांसद, कार्यकर्ता, शुभेच्छुक, आफन्त र सर्वसाधारणको बाक्लो भिड लागेको थियो। नेमाङको हिन्दू र लिम्बू सांस्कृतिक अनुसार अन्त्येष्टि गरिएको छ। दाह संस्कार गर्नु अघि उनलाई सैनिक तथा प्रहरीको टुकडीले राजकीय सम्मान समेत दिएको बताइएको छ।
दर्शकबिन यसैबीच यता राष्ट्रिय सभाको बैठक शोक प्रस्ताव पारित गरेर स्थगित भएको छ। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनमा शोक प्रस्ताव पारित गर्दै बैठक असोज 12 गते दिउँसो 1 बजेसम्मलाई स्थगित भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमन सिन्हाले बैठकमा प्रस्ताव प्रस्तुत गरेको शोक प्रस्ताव सर्वसम्मतले पारित भएको हो। सभामुख समेत रहेका नेमाङको आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारण समेत गरिएको थियो। नेमाङको आजै पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ भने नेमाङको पार्थिव शरीरमा उनका 2 छोरा मिङसु र सुहाङ नेमाङले दागबत्ती दिएका हुन्। दर्शक महानुभावहरू, नेमाङको हिन्दू र किराँती परम्परा अनुसार दाह संस्कार समेत भएको छ। नेमाङको निधनमा सरकारले आज देशभर शोक बिदा समेत दिएको छ। दर्शकबिन यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलको बैठकमा दिवंगत नेता सुभाष चन्द्र नेमाङलाई सम्झिएका छन्। नेमाङलाई बिहिबार दिउँसो पशुपति आर्यघाटमा विदाई गरिएको र त्यस बखत आफूलाई निकै दुःखद लागेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। सुभाष चन्द्र नेमाङ नभएको बैठक सायद यो पहिलो हो। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा भएको संसदीय दलको बैठकमा केपी शर्मा ओलीले भने आज उहाँलाई आर्यघाटबाट विदाई गरेर आउँदा मलाई निकै दुःखद लागेको छ। नेमाङसँग आफूले करिब 50 वर्ष निकट रहेर काम गरेको केपी शर्मा ओलीले बताएका छन्। नेमाङ र मेरो पहिलो भेट 2032 सालमा जेलमा भएको थियो। उनले भने नेमाङले पार्टीका पक्षमा, न्यायको पक्षमा, आन्दोलनका पक्षमा लगातार काम गरिरहेको पनि बताएका छन्। उहाँ सफल अधिवक्ता पनि हुनुहुन्थ्यो, न्यायका पक्षमा उभिने गर्नुहुन्थ्यो। उनले भने नेमाङले सफल सभामुखको भूमिका निर्वाह गरेको पनि ओलीले बताएका छन्। उहाँले संसदीय गरिमा पनि बढाउनु भएको थियो। उनले भने एमाले संसदीय दलले नेमाङको निधनमा शोक प्रस्ताव पनि पारित गरेको छ। नेमाङ संसदीय दलका उपनेता र प्रतिनिधि सभा सदस्य पनि थिए। गत भदौ 26 गते हृदयघातका कारण नेमाङको निधन भएको छ र यति बेला देश शोकमग्न भएको छ। दर्शकबिन यसैबीच प्रतिनिधि सभाले संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनमा शोक प्रस्ताव पारित गरेको हो। सभामुख देवराज घिमिरेले बैठकमा राखेको शोक प्रस्ताव सभाले सर्वसम्मतले पारित गरेको छ। बैठकले नेमाङको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गरेको छ। यसअघि राष्ट्रिय सभाले वर्तमान प्रतिनिधि सभा सदस्य नेमाङको निधनमा शोक प्रस्ताव पारित गरेको थियो। बैठकमा पूर्व सभामुख समेत रहेका नेमाङको आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारणा समेत गरिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भदौ 29 गते दिउँसो 1 बजे बस्ने बताइएको छ। नेमाङ नेकपा एमाले पार्टीको तर्फबाट 2048 साल र 2052 सालमा राष्ट्रिय सभाका सदस्य थिए। 2056 सालमा प्रतिनिधि सभा सदस्य, 2063 सालमा पुनर्स्थापित प्रतिनिधि सभा सदस्य र व्यवस्थापिका सांसद सदस्य, 2072 मा रूपान्तरित व्यवस्थापिका सांसद, 2074 मा र 2079 मा प्रतिनिधि सभा सदस्य भएका थिए। दर्शक महानुभावहरू, नेमाङ विक्रमसम्म 2063 सालमा पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख, 2063 सालमै व्यवस्थापिका सांसदको सभामुख तथा 2065 साल र 2070 सालको संविधान सभाको सभाध्यक्ष समेत रहेका थिए। नेमाङको आजै पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सभापति रवि लामिछानेले चिकित्सकहरूको कुटपिटप्रति खेद प्रकट गर्दै कारबाहीका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत यस्ता क्रियाकलापहरूलाई अराजकताको पराकाष्ठ भनेका छन्। चिकित्सकमाथिको कुटपिट अराजकताको पराकाष्ठ हो। लापरवाही र जटिलता आम जनजीवनले सजिलै छुट्याउन सकिने कुरा हुँदै होइन, उनले भनेका छन्। त्यसैले कुनै पनि बहानामा हुने यस्ता क्रियाकलापप्रति खेद प्रकट गर्दै चिकित्सक कुट्ने माथि कडाभन्दा कडा कारबाही होस्। गृहमन्त्रीज्यू गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हेटौडाको सन्चो अस्पतालमा बिरामी हेरेर फर्किने क्रममा हेटौडा अस्पतालमा कार्यरत एनेस्थेसिया विभागका डाक्टर प्रशान्त भिडारी र सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापामाथि केही युवाहरूले हातपात गरेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। केही समय अघि चितवनमा मृत्यु भएका एक बिरामीका आफन्तहरूले अस्पतालभित्रै प्रवेश
गरेर डाक्टरमाथि कुटपिट गरेका हुन्। कुटपिट गर्ने बिरामीका मृतकहरूको श्रीमती र छोराछोरी सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनले रवि लामिछानेले भनेका छन्, गृहमन्त्रीज्यू चिकित्सक कुट्नेमाथि कडाभन्दा कडा कारबाही होस् भन्दै रवि लामिछानेले माग गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता चिकित्सकलाई आक्रमण गर्ने 4 जना पक्राउ परेका हुन्। मकवानपुरको घेटौडा उपमहानगरपालिकामा रहेको सञ्च अस्पतालका चिकित्सक द्वय विकास थापा र प्रशान्त बिडारीलाई भदौ 27 मा आक्रमण भएको थियो। चिकित्सकलाई आक्रमण गर्ने मध्ये 4 जना पक्राउ परेका छन्। स्थानीय रमा प्रधान, रमिता प्रधान, रोही प्रधान र अनुप प्रधानलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। यसैबीच स्वास्थ्यकर्मीले आक्रमण गर्नेहरू विरुद्ध सामूहिक उजुरी दिने समेत तयारी गरिएको छ। वार्ताको नाममा पीडित चिकित्सकहरूलाई नै हतोत्साहित गर्ने काम भएपछि सामूहिक रूपमा मुद्दा दर्ता गर्ने निष्कर्षमा पुगेको राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घ मकवानपुरका अध्यक्ष भोला चौलगाईले जानकारी दिएका छन्। यसैबीच प्रशासन र प्रहरीले दोषीलाई कारबाही गर्न चासो नदेखाएको भन्दै उजुरी दर्ता गर्नुको सट्टा दोषीलाई उन्मुक्ति दिने प्रयास भइरहेको अध्यक्ष चौलगाईको भनाइरहेको छ। घटनापछि छलफलका लागि जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता नगराउन दबाब दिएको तथा दोषीले डाक्टरलाई काट्छु भन्दा समेत एसपी सीताराम रिजाल निरह बनेको स्वास्थ्यकर्मीको आरोप रहेको छ। यसैबीच नेपाल चिकित्सक सङ्घ, नेपाल औषधि व्यवसायी सङ्घ, राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घ मकवानपुरले प्रेस विज्ञप्ति जारी गरी दोषीलाई कारबाहीको माग गरेका छन्। आक्रमण गर्नेलाई कारबाही नभए स्वास्थ्यकर्मीले आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन्द्र शाह प्रतिष्ठित टाइम पत्रिकाको उदयमान 100 नेताहरूको सूचीमा परेका छन्। वर्षव्याप्ति टाइम 100 लगायतमा वर्षका प्रभावशाली व्यक्तिहरूको सूची प्रकाशन गर्दै आएको टाइमले स्वास्थ्य, वातावरण, खेल, व्यवसाय, राजनीतिक, कला जस्ता क्षेत्रमा उदाउँदा नेताहरूको सूचीमा मेयर बालेन्द्र शाहलाई पनि समावेश गरेको हो। द न्युयोर्क टाइम्सले 5 महिना अघि शाहबारे प्रोफाइल पनि प्रकाशित गरेको थियो। शाहलाई 2023 टाइम्स 100 नेक्स्ट सूचीमा समावेश गर्दै उनले गत स्थानीय तहको निर्वाचनमा हासिल गरेको अप्रत्याशित जितको समेत चर्चा गरेको छ। 33 वर्षीय स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले सामाजिक सञ्जालको प्रयोग गरेर मतदाताको निराशालाई फक्रदै बालेन प्रभाव सिर्जना गरेको समेत जिकिर गरेको छ। यसले गर्दा देशभर 385 जना स्वतन्त्र उम्मेद्वारले दिग्गज राजनीतिज्ञहरूलाई हराउन सफल भएको पनि टाइम्सले उल्लेख गरेको छ। निर्वाचन अघि आफूले गरेका बाचा पूरा गर्नका लागि चालेका केही कदम, विशेष गरेर सहरका गरिबीमाथि परेको प्रभावका कारणले आलोचना पनि खेप्न परेको उल्लेख समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले विश्वका 100 उदयमान नेताको सूचीमा परेको देखाइएको छ। दर्शकबिन, यसैबीच यता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सुन तस्करी प्रकरणको मुद्दा अदालतमा गए पनि अनुसन्धान भने नरोकिने जानकारी दिएको छ। 7वटा कम्पनीबाट सुन तस्करी भएको तथ्य फेला परेका अहिलेसम्म जम्मा 1 रेडी ट्रेड प्रणालीबाट भएको तस्करीको मात्रै अनुसन्धान सकेको जानकारी दिँदै CIB प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले अनुसन्धान जारी राख्ने जानकारी दिएकी छन्। CIB ले बुधबार आफ्नो रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। सरकारी वकिल कार्यालयका अनुसार 1-2 दिनमै मुद्दा अदालत जाँदैछ। तर 7 कम्पनीबाट 362 किलो सुन तस्करी प्रकरण भएको तथ्य पत्ता लगाए पनि अहिलेसम्म जम्मा 60 किलो 716 ग्राम मात्रै सुन बरामद भएको छ। बाँकी सुन तस्करहरूले गन्तव्यमा पुर्याइसकेकाले त्यसमा थप संलग्नताको खोजीका लागि CIB ले अनुसन्धान जारी राखेको उनले जानकारी दिएकी हुन्। गत साउन 3 गते राजस्व अनुसन्धान विभागको टोलीले हङकङबाट बेरेक्सुमा हालेर ल्याएको उक्त सुन सिनामङ्गल स्थित भन्सार कार्यालय अगाडिबाट बरामद गरेको थियो। दर्शकबिन, यसैबीच अवैध सुन प्रकरणमा चिनिया नागरिकसँग जोडिएका नेताहरूलाई उन्मुक्ति दिएपछि नेपाली नागरिकहरूमा नैराश्यता छाएको छ। राजस्व अनुसन्धान विभागले बरामद गरेको 60 किलो सुन तस्करीमा संलग्न रहेका चिनिया नागरिकसँग सम्बन्ध जोडिएका उच्च राजनीतिक नेतृत्वलाई पुरै उन्मुक्ति दिएको छ। नेकपा माओवादी केन्द्रको उच्च नेतृत्वसँग उडबस र व्यापारिक साझेदारी रहेका बेल्जियन नागरिक दावा छिरिङ र चिनिया नागरिक दा ओजिन वाङलाई मुख्य प्रतिवादी बनाउँदा उनीहरूसँग सम्पर्क
सम्पर्क स्थापित भएका नेताहरूलाई भने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-ले सामान्य सोधपुछ नै नगरी उन्मुक्ति दिएको खुलासा भएको छ। प्रहरीले पक्राउ गरेका 32 जना र फरार भएका 18 जना गरी 50 जनाको सूचीसहित सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको छ। सरकारी वकिल कार्यालयले आइतबार उनीहरूलाई मुद्दा दायर गर्ने गरी काम गर्न थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 60 किलो 716 ग्राम सुन प्रकरणमा फरार रहेका 4 जनालाई मात्रै फरार प्रतिवादी कायम गर्न केन्द्रीय अनुसन्धान ब्युरोले सरकारी वकिललाई राय दिएको स्रोतले दावी गरेको छ। चीनको सिचुवान प्रान्त घर भएका लेरुङ गोम्बो बाराका भोला सरप व्यवसाय जीवन चलाउने र रोल्पा घर भएकी अमला रोकालाई फरार प्रतिवादी कायम गरिएको छ। चीनिया लोरुङ गोम्बोले तिब्बतियन मूलका बेल्जियन नागरिक दावा छिरिङका भाइ नाता पर्दछन्। दर्शक महानुभावहरू, अमला रोका दावाकी पत्नी हुन्। ब्युरोले बुधबार पत्रकार सम्मेलन गरेर 18 जना फरार भएको जानकारी दिएको थियो। तर 4 जना बाहेक अन्य आरोपीको ठेगाना भने नखुलेको हुनाले प्रतिवादी कायम गर्न नसकेको CIB-ले जानकारी दिएको छ। दर्शक महानुभावहरू, तर अवैध सुन प्रकरणमा चिनिया नागरिकसँग जोडिएका नेकपा माओवादी केन्द्रका शीर्ष नेता तथा उनीहरूका छोराहरूलाई उन्मुक्ति दिएको सरासर देखिएपछि यति बेला निकै ठुलो हैलाखैला मचिएको छ। मोबाइलको बहानामा जोडिए राजनीतिक कनेक्सन नजोडिएको समेत बताइएको छ। दर्शकबिन 60 किलोग्राम सुन तस्करीमा जोडिएका भए पनि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन र पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरालाई प्रहरीले प्रतिवादी नबनाएपछि यति बेला सरकारमाथि नै प्रश्न उठेको छ। दर्शकबिन यसैबीच यता संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको सम्झनामा नेता भीम रावलले कविता लेखेका छन्। दिवंगत नेता नेमाङ प्रति श्रद्धाञ्जली सहित कविता समर्पित गरेको भीम रावलले उल्लेख गरेका छन्। यही 26 भदौमा नेमाङको निधन भएको थियो। आज राजकीय सम्मानका साथ उनको अन्त्येष्टि भएको छ। नेमाङ नेपाली राजनीतिमा भद्र नेताको रूपमा परिचित थिए। भीम रावलले श्रद्धाञ्जली भन्दै लेखेका छन्, सुन्तला बारी इलामको डाँडा अध्यारो भयो नि, सुबास ढल्दा ढल्कियो सुबास नै गयो नि, अनुहार तिम्रो अगाडि आउँछ देशको कानुनमा, उकला घुम्ती कुल्चेको सँगै विगतको जीवनमा। उनले यस्तै भावुक पोस्ट गरेका छन्। पूर्व र पश्चिम जोडौला भन्थ्यो हितमा समाजको, मुस्कुराई भन्दै अपेक्षा गर्यौँ उज्यालो आघातको, यात्रामा तिमी अथक सधैँ गन्तव्य छुनलाई जनजानको मनमा बस्न सक्ने मानव हुनुलाई उनले यस्तो लेखेका छन्। सम्झना मात्र जीवित छन्, अब छोडेर गइहाल्यो, अन्तत क्षितिज कहाँ हो विलीन क्षणमा भइहाल्यो, सुकर्म तिम्रा मर्ममा हाम्रा सधैँ रहनेछन्, श्रद्धा सुमन अर्पण गर्दछु भरि छ अति मनमा भन्दै दर्शक महानुभावहरू अन्तत सुभाष चन्द्र नेमाङको सम्झनामा नेता भीम रावलले कविता लेखेका छन्। दर्शकबिन यसैबीच यता नेपाल भारत खुल्ला सिमानामा CCTV जडान गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले नेपाल र भारत बीचको खुल्ला सिमानामा CCTV जडान गर्न सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्यावालीले समेत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारलाई विपक्षी बनाएर दायर गरेको रिटमा सर्वोच्च अदालतले उक्त आदेश दिएको हो। सर्वोच्च अदालतका न्यायाधीश द्वय प्रकाशमान सिंह राउत र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले नेपालको सार्वभौमिकता, भौगोलिकता, अखण्डता, राष्ट्रिय एकता, नेपालको हक हित, सीमानाका सुरक्षा र सिमाना क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि सरकारको नाममा आदेश जारी गरेको छ। नेपाल भारत बीच खुल्ला सिमाना व्यवस्थापन नियमन सन्धि सम्झौताको पुनर्अवलोकन र सीमा अतिक्रमण रोक्नुपर्ने मुख्य मागदाबी सहित दायर गरिएको रिट सर्वोच्च अदालतले खुला सिमाना व्यवस्थापन तथा नियमन गराउन आदेश दिएको हो। विक्रम सम्वत 2073 सालमा परमादेश माग गर्दै दायर गरिएको रिट निवेदनमाथि 2078 साल वैशाख 12 गते फैसला भएको थियो, तर फैसलाको पूर्ण पाठ 2080 भदौ 27 गते मात्रै सर्वोच्च अदालतले सार्वजनिक गरेको हो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा संयुक्त राष्ट्र सङ्घको महासभामा सहभागी हुन जाने नेपाली प्रतिनिधि मण्डलको सूचीबाट मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्कर दास बैरागीको नाम हटाइएको छ। प्रतिनिधि मण्डललाई चुस्त बनाउन अर्याल र बैरागीकै अनुरोधमा उनीहरूको नाम हटाइएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीको भ्रमण टोलीबाट मुख्य सचिव र सुरक्षा सल्लाहकार हटेका
छन्। चिकित्सक पनि नलग्ने जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार अब नेपालबाट अमेरिकाको न्युयोर्कमा हुने राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन जाने नेपाली प्रतिनिधि मण्डलमा मात्र 9 जना हुने बताइएको छ। प्रधानमन्त्रीले प्रतिनिधि मण्डल सूचीबाट आफ्नो निजी चिकित्सकहरूको नाम समेत हटाएको स्रोतले बताएको छ। यसअघि न्युयोर्क जाने सूचीमा मुख्य सचिव, राष्ट्रिय सुरक्षा सल्लाहकार र निजी चिकित्सकहरूको नाम राखिएको थियो। मुख्य सचिव र राष्ट्रिय सुरक्षा सल्लाहकारहरूले आफ्नो सम्बोधन गर्ने कार्यक्रम नरहेको जानकारी पाएपछि उनीहरू आफैले आफ्ना नाम हटाउन सुझाव दिएका हुन्। त्यसपछि उनीहरूको नाम प्रतिनिधि मण्डलबाट हटाइएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्ड राष्ट्र सङ्घको महासभामा भाग लिन भदौ 30 गते साँझ न्युयोर्क प्रस्थान गर्ने कार्यक्रम रहेको छ। उनको ट्रान्जिट दोहामा रहेको छ। प्रधानमन्त्रीको न्युयोर्क जाने प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौड्याल, परराष्ट्रको UN महाशाखाकी प्रमुख तथा सहसचिव सेवा लम्साल, शिष्टाचार महापाल दिलीप कुमार पौडेल, 1 जना शिष्टाचार अधिकृत, प्रधानमन्त्रीका 2 जना सुरक्षा कर्मी र 1 जना पत्रकार रहेका छन्। प्रधानमन्त्री प्रचण्डको न्युयोर्कबाट सिधै चीन जाने कार्यक्रम रहेको छ। उनको चीन भ्रमणमा असोज 6 गतेदेखि सुरु हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देशका तिनै तहका रिक्त रहेका जनप्रतिनिधिहरूको पदपूर्तिका लागि उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगका अनुसार हाल देशका 22 स्थानमा जनप्रतिनिधिविहीन रहेको छ। तीमध्ये सबैभन्दा धेरै स्थानीय तह अन्तर्गत 17 जना वडा अध्यक्ष पद रिक्त छन्। तीमध्ये 2 जना पालिका उपाध्यक्ष, 1 जना पालिका अध्यक्ष र 1 जना प्रदेशसभा सदस्यसँगै हालै मात्र निधन भएका पूर्व सभामुख एवं सङ्घीय सांसद सुभाषचन्द्र नेमाङसहित 22 स्थान जनप्रतिनिधिविहीन हुन पुगेको आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिएका छन्। आयोगले रिक्त रहेको स्थानको आधिकारिक तथ्याङ्क भने पाइ नसकेको बताएको छ। एकिङ तथ्याङ्क पालिका सङ्घीय सांसद वा प्रदेश सभाबाट पाउनुपर्ने भए पनि अहिलेसम्म पाउन नसकिएकाले आयोगले सबै तथ्याङ्क उपलब्ध गराउन सङ्घीय मामिला मन्त्रालयलाई पत्राचार गरिसकेको उल्लेख गरिएको छ। रिक्त स्थानमा उपनिर्वाचन गराउन निर्वाचन आयोगले गत साउनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली भ्रमणमा रहेका बेला कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्कालाई जानकारी गराइसकेको छ। यद्यपि सरकारका तर्फबाट अहिलेसम्म आयोगलाई बोलाएर औपचारिक रूपमा यो विषयमा छलफल भने गरिएको छैन। उपनिर्वाचनका लागि कानुनमा स्पष्ट व्याख्या नहुँदा केही झन्झटिलो भने देखिएको जानकारी प्राप्त भएको छ। संविधान सभामा कहिलेसम्म उपनिर्वाचन गर्नुपर्ने भन्ने लेखिएको छैन, तर कतिन जेलसम्मकोमा गरिसक्नुपर्ने भन्ने उल्लेख छ। प्रतिनिधि सभा र प्रदेशसभाको हकमा कार्यालय सकिन 6 महिना बाँकी रहेको अवस्थामा उपनिर्वाचनद्वारा पदपूर्ति गर्नुपर्छ भन्ने लेखिएको बताइएको छ। दर्शकबिन यसैबीच यता एकीकृत समाजवादी पार्टीको केन्द्रीय परिषद सदस्यमा दीपक मनाङ्गे सहित 17 जना मनोनित भएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले राजीव गुरुङ, दीपक मनाङ्गे सहित 17 जनालाई केन्द्रीय परिषद सदस्यमा मनोनित गरेको छ। गत भदौ 5 गतेदेखि 7 गतेसम्म बसेको नेकपा यसको केन्द्रीय समितिको बैठकले उनीहरूलाई केन्द्रीय परिषद सदस्यमा मनोनित गरेको हो। नेकपा यसले उक्त बैठकको सर्कुलर सार्वजनिक गरेको छ। अन्य सदस्यहरूमा चिरञ्जीवी पाण्डे लगायतका नेताहरू परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता लामो समयको प्रतीक्षापछि सङ्घीय शिक्षा विधेयक संसदमा दर्ता भएको छ। यसैबीच विद्यालयमा मादक पदार्थ सेवन गरेर गएको प्रमाणित भए शिक्षकको जागिर जाने समेत बताइएको छ। दर्ता भएको उक्त शिक्षा विधेयकमा शिक्षकहरूले विद्यालयमा मादक पदार्थ सेवन गरेर गएको प्रमाणित भएमा सेवाबाट हटाउन वा बर्खास्त गर्न सकिने व्यवस्था रहेको छ। साथै शिक्षकहरूले अध्यापन गर्ने जिम्मेवारी पुरा गर्न नसकेको अवस्थामा पनि परीक्षामा प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने, परीक्षा सञ्चालनमा अमर्यादित काम गर्ने वा गराउने, उत्तर पुस्तिका परीक्षणमा लापरवाही गर्ने तथा नतिजा प्रकाशनमा अमर्यादित कार्य गरेमा, राजनीतिक दल वा दलसँग आबद्ध सङ्गठनको सदस्यता लिएमा, राजनीतिक क्रियाकलापमा संलग्न भएमा वा अन्य कुनै पनि राजनीतिक गतिविधिमा भाग लिएमा, बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म कार्यरत विद्यालयमा अनुपस्थित रहेमा, बिदा स्वीकृत गराएकोमा बाहेक वैदेशिक अध्ययन तालिम वा अध्यापन भ्रमणमा गएकोमा, त्यस्तो अध्ययन तालिम वा अध्ययन भ्रमण पुरा गरेको मितिले 15 दिनभित्र सम्बन्धित विद्यालयमा हाजिर नभएमा दर्शक महानुभावहरू अन्ततः जागिर जाने बताइएको छ।
दर्शकबिन यसैबीच यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकाका विभिन्न 7वटा अस्पतालमा अनुगमन गरेको छ। सरकारका माताहात रहेका उपत्यका सरकारी अस्पतालमा मन्त्रालयका पदाधिकारीहरूसहितको टोलीले अनुगमन गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सरकारी अस्पताल व्यवस्थित गर्नका लागि मन्त्रालयले अनुगमन गरेको बताएका छन्। अनुगमन टोलीले अस्पतालको जिन्सी अभिलेख व्यवस्थापन, औषधि उपकरणको अभिलेख, खरिद योजना तथा 1 वर्षभित्रको खरिदको अभिलेख, औषधि मौजुद वितरण, आपूर्ति व्यवस्थापन, औषधि तथा उपकरणको आधाविक विवरणको अनुगमन गरेको थियो। उपत्यकामा रहेका वीर अस्पताल, कान्तिबाल अस्पताल, शहीद गङ्गलाल हृदय केन्द्र, पाटन अस्पताल, परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पताल, शुक्रराज ट्रापिकल अस्पताल, सरुवा रोग अस्पताल, टेकु भरतपुर क्यान्सर अस्पताल र मानसिक अस्पताल पाटन अनुगमन गरेको बताइएको छ। अनुगमनका क्रममा अधिकांश अस्पतालमा जनशक्तिको अभाव रहेको पाइएको थियो। सबै अस्पतालमा मौजुद स्वास्थ्य सामग्रीहरूको लिपिबद्ध नगरेको, खरिद योजना नगरेको, औषधि भण्डारणको व्यवस्थापन नभएको पाइएको थियो। चालु आर्थिक वर्षको योजना नभएको, कति औषधि तथा उपकरण खरिद गरेको र कति बाँकी छ भन्ने एक नभएको पाइएको थियो। गङ्गलाल अस्पतालमा मौजुद औषधि नभएको समेत पाइएको जानकारी प्राप्त भएको छ। स्वास्थ्य मन्त्री बस्नेतले उपत्यकाका अस्पतालको अनुगमन गरेका छन्। दर्शकबिन यसैबीच 60 किलो 716 ग्राम सुन तस्करीमा संलग्न एकजना चिनिया नागरिक भारतबाट पक्राउ परेका छन्। राजस्व अनुसन्धान विभागले सुन बरामद गरेपछि काठमाडौँबाट भागेका चिनिया नागरिक पेङ युङ सिन आसिन पक्राउ परेका हुन्। भारतको सिलगढीमा आसिन पक्राउ परेको केन्द्रीय अनुसन्धान ब्युरोका एक उच्च अधिकारीले जानकारी दिएका छन्। काठमाडौँमा सुन बरामद भएपछि भागेका आसिनलाई भारतीय प्रहरीले जासुसको आरोपमा पक्राउ गरेको र मुद्दा चलाएको थाहा भएको बताइएको छ। साउन 4 मा सशस्त्र सीमा बलले पक्राउ गरेर उनलाई पश्चिम बङ्गालको सिलगढी स्थित खोरीबारी थानालाई जिम्मा लगाएको थियो। भेपमा ल्याएको सुनबारे केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान थालेपछि नै आसिन सिलगढीतर्फ लागेको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताइएको छ। सिआइबी स्रोतका अनुसार अहिले उनी सिलगढी स्थित जेलमा रहेका छन्। पेङ युङ सिंह हङकङबाट काठमाडौँमा सुन पठाउने र विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गर्ने समूहका नायक चिनिया नागरिक दा ओजिन वाङसँग निकट रहेको बुझिएको छ। तस्करीको उद्गम थलो हङकङबाट 60 किलो सुन पठाउने समूहमा 5 जना मध्ये आसिन पनि रहेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले निष्कर्ष निकालेको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताका पक्षधार पार्टीहरूबाट देश नबन्ने बताएका छन्। हिजो बुधबार काठमाडौँमा आयोजित पार्टीको विरोध सभालाई सम्बोधन गर्दै उनले गणतन्त्रका पक्षधार नेपालका सबैभन्दा जेठोदेखि कान्छो पार्टी एउटै कित्ताको भएको बताउँदै यिनीहरूबाट देशमा समृद्ध सम्भावना नरहेको बताएका छन्। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताका पक्षधार पार्टीहरू जो नेपालको सबैभन्दा जेठोदेखि सबैभन्दा कान्छो पार्टीसम्म सबै एउटै कित्ताका पार्टीहरू हुन्। यिनीहरू एउटै रङका पार्टी हुन्। यिनीहरू पार्टीलाई भोट दिएर यिनै पार्टीलाई बोकेर देश बन्छ भन्नु साँडेको टाङमुनि गएर बाल्टी थाप्नु जस्तै भएकोले बताएका छन्। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँदैन उनले भने देशमा राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, संघीयताको खारेजी, भ्रष्टाचारको अन्त्य र आफ्नै जीवनकालमा देश बनेको देख्न चाहनेहरूले गणतन्त्रका पक्षधार पार्टीलाई पल्टाउन पर्ने उनको भनाइरहेको हो। युवाहरूले देशमा गरी खाएको देख्न, शिक्षा, स्वास्थ्य जस्ता विषय अधिकारको रूपमा विकास भएको देख्नका लागि राप्रपालाई नेतृत्वमा पुर्याउन आवश्यक रहेको राजेन्द्र लिङदेनले बताएका छन्। काङ्ग्रेस कम्युनिस्टहरूलाई नेपाली जनताले परिवर्तनका लागि साथ दिए पनि उनीहरू इमानदार हुन नसकेको राजेन्द्र लिङदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तनका लागि अब सडकमा जाने पनि उनले उद्घोष गरेका छन्। सबै दलहरूका नेताहरू विदेशको जुठो पुरो खाएर उनीहरूको निर्देशनमा गणतन्त्र, धर्मनिरपेक्षताको पक्षमा उभिएको उनको आरोप रहेको छ। राजेन्द्र लिङदेनले प्रस्ताव गर्दै राज संस्थालाई मुलुकको अभिभावकीय रूपको संस्थामा सबैले मान्नुपर्ने समेत उनले बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले राज संस्थालाई मुलुकको अभिभावकीय संस्थाका रूपमा स्वीकार गर्नु प्रमुख 3 दललाई आग्रह गरेका छन्। ठूला दलले अंगीकार गरेको दिल्लीमा भएको 12 बुँदे सम्झौताको बाटोबाट मुलुक दुर्घटनामा फस्ने निश्चित भएको जिकिर गर्दै उनले अब राज संस्थालाई अभिभावकीय भूमिका दिने गरी अगाडि बढ्नुपर्ने समेत प्रस्ताव सारेका छन्। बुधबार काठमाडौँमा राप्रपाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने शासकीय व्यवस्था मुलुकका लागि हितकार हुने पनि बताएका छन्। उनले जनताको अधिकारका लागि हो भने संहिताप्रति आफूहरूको आपत्ति नरहने तर्क गर्दै जनप्रतिनिधिका संख्या भने भारी मात्रामा कटौती गर्नुपर्ने आवश्यक रहेको औँलाएका छन्। दर्शक पनि यसैबीच यता प्रकाश सपुतको गीतमा निकै विवाद आएपछि अनुमति बिना प्रहरी पोसाक प्रयोग नगर्न हेडक्वार्टरले चेतावनी दिएको छ। चलचित्र, टेलिचलचित्र, म्युजिक भिडियो तथा फेसबुक, टिकटक लगायतका लागि भिडियो बनाउने प्रयोजनका लागि अनुमति नलिई पोसाक प्रयोग नगर्न नेपाल प्रहरीले चेतावनी दिएको छ। प्रहरीको पोसाकको दुरुपयोग गरेको भन्दै प्रहरी प्रधान कार्यालय नक्सालले विज्ञप्ति जारी गरेर प्रहरीको श्रव्य दृश्य शाखामा स्वीकृति लिएर मात्र प्रयोग गर्न भनेको छ। प्रहरी प्रवक्ता कुबेर कटायतले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ, पूर्व स्वीकृत नलिई वा स्वीकृत परियोजना तथा स्क्रिप्ट अनुसन्धान अनुसार बाहेक अन्य कुनै पनि प्रयोजनका लागि नेपाल प्रहरीले प्रयोग गर्ने पोसाक र त्यसमा प्रयोग हुने दर्जनीय चिन्ह तथा प्रहरीको मनोग्राम प्रयोग गराउनु हुन्न भन्ने स्पष्ट पार्दछ बताइएको छ। दर्शक पनि यसैबीच सुभाष चन्द्र नेमाङको उत्तराधिकारीको रूपमा कान्छो छोरा सुहाङलाई अगाडि बढाउने नेकपा एमाले तयारी गरेको बुझिएको छ। हृदयघातबाट निधन भएका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले आज अन्त्येष्टि हुँदैछ। नेमाङको अन्त्येष्टि हुँदैछ बिहान 11 बजे हिन्दू र लिम्बू परम्परा अनुसार अन्त्येष्टि गरिने बताइएको छ। दर्शक महानुभावहरू, दिवंगत नेमाङका जेठा छोरा मिङसो बेलायतमा थिए। उनी हिजो बिहान काठमाडौँ आइपुगेका हुन्। उनी बेलायतमै बस्ने गरेको बुझिएको छ। कान्छा छोरा सुहाङ भने हिजो मंगलबार राति नै आएका हुन्। उनी भने अस्ट्रेलिया काम विशेषले गएका थिए। सरकारले नेमाङको अन्त्येष्टिको दिन शोक बिदा दिने घोषणा समेत गरिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच स्वर्गीय नेमाङको राजकीयका सम्मानका साथ अन्त्येष्टि हुँदैछ। उता एमाले भने सुभाष चन्द्र नेमाङको निधनको शोकमा 3 दिन देशका पार्टी कार्यालयहरूमा झण्डा आधा झुकाउने समेत निर्णय गरेको जानकारी प्राप्त भएको छ। नेकपा एमाले कान्छो छोरा सुहाङलाई नै सुभाष चन्द्र नेमाङको उत्तराधिकारीको रूपमा अगाडि बढाउने बुझिएको छ। नेमाङको निधनसँगै रिक्त हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन मार्फत नै सुहाङले सक्रिय राजनीतिमा पाइला टेक्न सक्ने अनुमान सुरु गरिएको छ। नेकपा एमाले यसअघि पनि आफ्ना नेताको निधन भएपछि भएका निर्वाचन मार्फत स्वर्गीय नेताहरूका परिवारका सदस्यहरूलाई नै अवसर दिएको इतिहास छ। विद्यादेवी भण्डारीदेखि विद्या भट्टराईसम्मको इतिहासलाई हेर्ने हो भने सुभाष चन्द्र नेमाङको उत्तराधिकारीको रूपमा सुहाङले नै राजनीतिमा डेब्यू गर्ने अनुमान समेत गर्न सकिनेछ। गत वर्ष मङ्सिरमा भएको निर्वाचनमा सुभाष चन्द्र नेमाङले काङ्ग्रेसका डम्बर बहादुर खड्कालाई पराजित गरेका थिए। सुभाष चन्द्र नेमाङ र खड्काबीच जम्मा 1014 मतको अन्तर रहेको थियो। दर्शक पनि यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तत्काल सरकार परिवर्तन नहुने बताएका छन्। बुधबार नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई प्रशिक्षण दिन सिन्धुली आएका शर्माले पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। प्रेस युनियन सिन्धुलीले बुधबार सिन्धुली गढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले नेपाली काङ्ग्रेस तत्काल सरकार परिवर्तन गर्ने सोचमा नरहेको समेत बताएका छन्। उनले भने हाम्रो सरकार बनाउने सांसदको अङ्क गणित पुग्ने भए नेपाली काङ्ग्रेसले आफै सरकार बनाउँथ्यो, दोस्रो दलको नेतृत्वमा बस्दैनथ्यो। एक्लै सरकार चलाउन सक्ने अवस्था नभएकाले वर्तमान सरकारलाई नै साथ दिएर सहकार्य कायम राख्छ। नेपाली काङ्ग्रेसले तत्काल सरकार बनाउने विषयमा नसोचेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसले सरकारले खबरदारी गर्नुपर्दछ, कमजोरी केलाउनु पर्दछ र सरकारलाई साथ दिनुपर्दछ। तर नेपाली काङ्ग्रेसले सरकार परिवर्तन गर्न तत्काल सोच्ने बेला भएको छैन, शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूबाट तत्काल काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन सुझाव दिइरहेको भए तापनि सरकार परिवर्तन नहुने उनले बताएका छन्। कुनै पनि दलले एकल सरकार बनाउने अवस्था सांसदमा नरहेको उनले बताउँदै सरकारले भ्रष्टाचारका फाइल खोलेको छ, भ्रष्टाचारको अनुसन्धानलाई सघाएर नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आफ्नै अनुयायीमाथि बलात्कार गरेको आरोप लागेका सुनसरी
चतरधामका सिद्धबाबा भनिने कृष्ण बहादुर गिरीलाई सुनसरी जिल्ला अदालतले सफाई दिएको छ। अदालतका न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले बुधबार माग दाबी नपुगेको भन्दै आरोपितले कसुरबाट सफाई पाउने फैसला गरेको बताइएको छ। यसअघि पनि जिल्ला अदालतले यसअघिको फैसला पुनर्विचार गर्न भन्दै उच्च अदालत विराटनगरले जिल्लामा मुद्दा फर्काएको थियो। सिद्धबाबा विरुद्ध जिल्ला अदालतमा परेको जबरजस्ती गर्ने मुद्दामा निवेदनको माग नपुग्ने अन्तिम फैसला भएको अदालतका तहसिलदार भरतमणि पोखरेलले बताएका छन्। उनले दोस्रो पटक अदालतबाट सफाई पाएका हुन्। जिल्ला अदालतका न्यायाधीश अर्जुन कोइरालाको इजलासले सिद्धबाबालाई 2077 मङ्सिरमा सफाई दिएको थियो। सो मुद्दालाई उच्चले जिल्लामा फर्काएपछि 2079 असार 14 गते पुनः मुद्दा दर्ता भएको थियो। सोही मुद्दाको सुनवाई गर्दै अदालतले निवेदनको दाबी नपुग्ने भएकाले उनलाई आरोपबाट सफाई दिने फैसला सुनाएको हो। एक महिला अनुनयले 2076 कार्तिक 4 गते किटानी जारी दिए गरेपछि सिद्धबाबा विरुद्ध मुद्दा दायर भएको थियो। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेस लोकतान्त्रिक र प्रतिस्पर्धात्मक राजनीतिमा विश्वास गर्ने पार्टी भएकाले द्वन्द्वमा लागेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर देशको समृद्धितर्फ अगाडि बढिरहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा काङ्ग्रेस कार्यकर्ताले चित्त दुखाउन नहुने महामन्त्री गगन थापाले बताएका हुन्। काङ्ग्रेस पोखरा महानगर समितिको दोस्रो महानगर सम्मेलनलाई बुधबार पोखरामा सम्बोधन गर्दै उनले देशको सबैभन्दा ठूलो राजनीतिक पार्टी नेपाली काङ्ग्रेस भए तापनि राजनीतिक व्यवस्थापन गर्दा पहिला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्दा काङ्ग्रेसका कार्यकर्ताले चित्त देखाउन नहुने बताएका छन्। काङ्ग्रेस सबैको हित चाहने पार्टी हो। काङ्ग्रेस आम जनताको सुख दुःखमा साथ दिने पार्टी हो। उनले भने जनताको विश्वास पनि काङ्ग्रेसको पार्टीमा रहेकाले नयाँ उम्रेका पिपलपाती पार्टी क्षणिकका लागि भएको समेत उनले बताएका छन्। मिसन 2084 सालमा पनि नेपाली काङ्ग्रेस नै सबैभन्दा ठुलो पार्टी बन्ने दावी गर्दै कार्यकर्ताहरूलाई विचलित नहुन उनले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेस समिति सीमित व्यक्ति मात्र नभई सबै जनता धनी भएको देख्न चाहन्छ। महान बीपीको सिद्धान्त पनि जनता धनी हुन् भन्ने नै थियो उनले बताएका छन्। काङ्ग्रेस भ्रष्टाचार विरोधी अभियानमा रहेको भन्दै उनले भ्रष्टाचारमा लाग्ने आफ्नै नेता तथा कार्यकर्तालाई पनि जोगाउने पक्षमा पार्टी नरहेको स्पष्ट पारेका छन्। दर्शकबिन यसैबीच यता मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले हिन्दू र मुस्लिम बीच दङ्गा फैलाउनेलाई गोली हान्ने चेतावनी दिएका छन्। मुख्यमन्त्री यादव मङ्गलबार बाराको बारागढी गाउँपालिका 1 स्थित नुरी जाम मस्जिदको उद्घाटन गर्दै यस्तो अभिव्यक्ति दिएका हुन्। मुख्यमन्त्री बनेको 1 महिनापछि केही हिन्दूवादीहरू भेट्न आएको र उनीहरू हिन्दूमाथि अत्याचार हुने गरेको गुनासो गरेको प्रसङ्ग केलाउँदै मुख्यमन्त्री यादवले भने गलत गर्नेतर्फ लागिए लाठीले मात्रै होइन गोलीले ठोक्न सुरु भइहाल्छ। यो प्रदेशमा कुनै किसिमको दङ्गा हुनु हुँदैन। उनले बिहारसम्म जस्तै मधेसमा उर्दू पढाइ हुने सरकारी विद्यालय स्थापना गर्ने उद्घोष गरेका छन्। बिहारमा उर्दू विद्यालय हेरेको छु, नेपालमा छैन, तर मधेसबाट सुरु गर्छौँ उनले बताएका छन्। मस्जिद मन्दिर कब्रस्थान स्थितका कामका लागि यस वर्ष 10 करोड बजेट छुट्याइएको पनि उनले बताएका छन्। उनले यो धर्म निरपेक्ष देश भएकाले आफू सद्भाव कायम राख्ने काम गर्न चाहने पनि बताएका छन्। यसैबीच हिन्दू मुस्लिमलाई लडाएर संहिता खारेज षड्यन्त्र गर्ने भइरहेको भन्दै उनले सचेत हुन समेत आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता संविधानको मर्म विपरीत शिक्षा विधेयक आएको भन्दै शिक्षाविदहरूले विरोध जनाएका छन्। लामो प्रतीक्षापछि बुधबार शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा दर्ता गरायो। तर संविधानको मर्म विपरीत विधेयक आएको टिप्पणी विज्ञहरूले गरेका छन्। यो विधेयक पारित गर्न संविधान संशोधन गर्नुपर्दछ। संविधानमा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनिएको छ। प्राध्यापक बालचन्द्र लुइटेल भन्छन्, प्राइभेट कम्पनीले शुल्क उठाउन पाउने भएपछि संविधान अनुसार कसरी निशुल्क शिक्षण भयो? उनले भने निजी विद्यालयमै विवाद भएको बुझिएको छ। संसदमा दर्ता भएको विधेयकमा अब खुल्ने निजी विद्यालय गुठी अन्तर्गत हुने र सञ्चालनमा रहेका निजी विद्यालयको हकमा स्वैच्छिक गरिएको छ। सञ्चालकमा रहेका कम्पनीहरू अन्तर्गतका विद्यालय आउन चाहेमा गुठीमा आउन सक्नेछन्। कम्पनीमै बस्न चाहेमा
समयमा पनि पाउनेछन्। स्वैच्छिक गुठीका रूपमा रूपान्तरण गर्नु अघि त्यस्तो संस्थागत विद्यालयले दायित्व फरक गर्नुपर्ने विधेयकमा भनिएको छ। यसरी कम्पनी अन्तर्गत निजी विद्यालय राखेर सरकारलाई कमजोरी बनाउने गरी विधेयक आएको शिक्षाविदहरूको तर्क रहेको छ। निजी विद्यालय सञ्चालकहरू भने यता सकारात्मक रहेका छन्। दर्शकबिन माध्यमिक शिक्षा परीक्षा यसरी नगर्ने गरी विधेयक आएको छ। दर्शकबिन यसैबीच यता सरकारले माध्यमिक तह स्टेम विधिबाट पठन पाठनको प्रस्ताव समेत गरेको जानकारी प्राप्त भएको छ। 3 तहको सरकारबीच अधिकार बाँडफाँड समेत गरिएको छ। राज शिक्षकलाई समेत यति बेला राहत भएको समेत बुझिएको छ। शिक्षकले बहुविवाह गर्न नहुने, प्रदर्शन हडताल गर्न पनि प्रतिबन्ध समेत लगाएको बुझिएको छ। अभिभावकसँग सापट्टि वा सहयोग लिन नपाउने शिक्षकले बताइएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले अवश्य पनि पढ्नु भएको होला। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? शिक्षा विधेयक प्रस्ताव भएको छ, यसबारे प्रतिक्रिया दिनुहोला। दर्शकबिन यसैबीच यस्तै काम भइरह्यो भने यो सरकार धेरै दिन नटिक्ने पूर्व प्रधानमन्त्री झलनाथ खनालले घोषणा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सरकारको काम कारबाही ठिक नरहेको बताउँदै धेरै दिन टिक्न नसक्ने चेतावनी दिएका छन्। बुधबार पार्टीको महिला सङ्गठनले आयोजना गरेको तीज विशेष कार्यक्रमलाई सम्बोधन गर्न जनकपुर आइपुगेका पूर्व प्रधानमन्त्री खनालले पत्रकारहरूसँग उक्त चेतावनी दिएका हुन्। सरकार अब ढल्छ भनेको होइन, तर यस्तै रवैया रहिरह्यो भने धेरै दिन टिक्दैन। म अहिले पनि भन्छु, उनले भने। समाजवादी मोर्चाका कारण काङ्ग्रेस सशाङ्कित हुनुपर्ने कारण नरहेको बताउँदै खनालले गठबन्धनलाई मोर्चा भन्दा पनि सरकारबाट जोखिम रहेको बताएका छन्।